यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवे वेदे सांग पद क्रमोपनिषदे गायन्ति यम सामगा ध्यानावस्थे तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलंगयेते गिरिम यत्कृपा तमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्षामि नारायण कथामि माम नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि अब श्री स्वस्थानीको कथा शुभारम्भ हुन्छ। एकचित्त भएर सबैले श्री स्वस्थानी मातालाई हृदयमा बसाएर श्रवण गरौँ। हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीदेवीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ। सुनाइबक्छु प्रभु। हे अगस्त्य मुनि, यसरी प्राण त्याग गरेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। भएको वेगमा अडिन नसक्ने भूमिमा घुटिए। भएको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यही छुरीमा परी कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा बेरिएर माटो खान घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर मरे बाबा बचाऊ भन्न लागे। यस्तै प्रकारले यज्ञमा उत्पाद भएको केही बेरपछि हरिको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी जनलाई नडराऊ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब बसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर विन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने? असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्नि कुण्डमा हाम फाली प्राण त्याग गरेको देखी हावा भन्दा पनि वेगले शीघ्र कैलाशमा पुगे। महादेवको चरणमा दण्डवत गरी उभिरहे अनि हे नारद,
तिमी के भन्न आएको भन, किन मौन उभिएको छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा विन्ती गरे, हे ईश्वर, हजुरकी प्राण प्यारी सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा हाम फालेर प्राण त्याग गर्नुभयो, किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको, त्यो महादेवको कहाँको देवता हो, त्यो त बहुला हो, यसलाई नडाकेर मेरो के हुन्छ र हुन सक्दछ? मेरा 33 कोटि छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन् भने कस्तै भए पनि म त्यसलाई डाक्ने होइन, इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन गर्न नसकी क्रोधयुक्त भएर भूमिमा लात्ताले हाने एकैको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञमा आम फाली प्रेरणता गरिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्न गर्न सकेको छैन, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे चाहिँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको, हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भने नारदजी उभिरहे। नारद मुनिको कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय हो कि होइन? शिवको यस्तो वचन सुनि नारद मुनि भने, हे जगदीश्वर, हजुरको सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन, ध्यान दृष्टिले हेर्नु भए सत्य तथ्य ज्ञात हुनेछ। नारदजीको यस्तो वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नु भयो त, अत्यन्तै क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोठेर नारदजीको सामुन्ने भन्नुभयो, हे मुनि, 33 कोटि देवताले रक्षा गरिरहेको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन, अब तिमी आफ्नो आश्रम जाऊ भने विदा माग्नु भयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाम गए। नारदजी गएपछि शिवले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जट्टा झिकेर भूमिमा पछारे, त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्षष्ठी योगिनी र भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली कस्ती महाकाली भने डर लाग्दो अनुहार भए कि लामा लामा तारा निस्के कि आकाश जस्तो पेट भए कि बाघको छाला कम्मरमा बाँधे कि झाँक्रो फिजाए कि हातमा भयङ्कर खड्ग लिए कि कहिले हाँस्ने कहिले लामो जिप्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभिएर के कामले मेरो आराधना गर्नुभयो भने बिन्ती गरे। अनि महादेवले अघि चाहिँ अर्को जट्टा भूमिमा पछारे, त्यसबाट पृथ्वी कम्पयमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ, त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तो तेज भएका सम्पूर्ण शरीरमा खरानी घसिएको मुण्ड माला लगाएको दायाँ हातमा त्रिशूल लिएको बायाँ हातमा डमरू बजाउँदै यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि उभिएर विन्ती गरे, हे शम्भु, हामीलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेव, हे वीरभद्र, हे महाकाली, तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षको सहायक संरक्षक र देवताहरूको पनि संहार गरेर आऊ भने
अब तिमीहरू नन्दी भेङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच समेत भई दक्षिको एकै विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भेङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच गण सहित भई मेघ गर्जे झैनी सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको यज्ञ शिरोपर गई कैलाश पर्वत पर हिँडे। तिनीहरूको चाला देखेर पृथ्वीलाई भार थाम्न कठिन भयो र थर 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 काँप्न लागे। सात समुद्र छल्की समस्त जीव त्राही त्राही भए। दक्षिको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लाग्यो। आकाशमा काग र गिद्धहरू मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगका ज्वाला निकाल्दै कराउन लागे र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाकार गर्दै यता उता भाग्न लागे। स्त्री बालक वृद्ध भाग्न नसकी भूमिमा घुप्टेर रुन कराउन लागे। कोही अझै के हुने हो भनेर डराई त्राई त्राई हुन लागे। ठिक उसै बेलामा शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्दै गर्जँदै हात्तीका पथानमा सिंह पसे झैँ दक्षिको यज्ञमा पुगेर दक्षिद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगण सहित परस्पर जुत्न लागे। त्यो देखेर दक्षका कन्याहरू देव कन्या नाग कन्या ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई दस दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउको भरले पल्टेर माटो खान लागे, कति मुर्चा परि असहाय भए जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृत देवता यक्ष गन्धर्व किन्नर आदि सबै देवता दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमसान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन शस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देवास्त्र, वरुणास्त्र, पशुपाद्यास्त्र, ब्रह्मास्त्र, तमोर, गधा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रथम गण र विश्वमजोरमाथि प्रहार गरे। यस्तै तरहले आफूमाथि शस्त्र अस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर सूर्यले गर्जे। दक्षको सैन्यभित्र पछि जति भेटे उत्तिकै टाउको समाथि निमोठी, हात खुट्टा भाँची, मुड्कीले हानि रगत छदाई देवताहरूको सम्मान गरे। उता महाकाली पनि प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षा कालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षिको सेनामा संहार गरे। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेतले शत्रु दिनका कसैको शिर छैन, कसैको हात खुट्टा छुट्याए, कसैलाई निमुठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुचिएर खाए त कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे। हे मुनि, कोही देवता भागे यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। यसरी
संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा चुना साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षको सेना र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबै शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट सिद्ध ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल सिमनाद गर्दै सुकेको घरमा आगो लगाए झैँ एक क्षणमै दक्षको अनेक सेनाहरू काटे। दिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्नि कुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना देवता यक्ष गन्धर्व दानव किन्नरको नाश गरी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी। नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमदकी गदा उठाई, संहार कालका रुद्र जाई लागे। जस्तै वीरभद्रका सेनामाथि जाई लागे त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्र लिए। विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली ऋषिले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्गली जाई लागे। त्यो देखि भूत प्रेत पिशाच प्रथमगण डाङ्किनी र साङ्किनी चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्दा मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग दस दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्र नभयो अनि मूर्छित परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणका उपर शङ्खको चर्को शब्दको साथ शस्त्र अस्त्र प्रहार गरे। यसरी विष्णुको प्रहारले कति लडी भुइँमा पल्टे, कति मूर्छा परे, कति भागे त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पञ्चधन्य शङ्ख बजाएर मूर्छा भइरहेका वीरभद्र महाकाली कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले शङ्कुलभ बन्ने र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना भर्कियो। आफ्ना सैन्य कोही भूमिमा ढलेको, कोही भन्न लागेको, कोही भाग्न लागेको र कोही के कसो गरौँ भनी अन्डोलमा परेको देखि अत्यन्त क्रोधित भई काला
सहस त्रिशूल यही विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको कष्ट सहन गर्न नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परिरहे। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैं गर्जेर गर्जना गरी तक्षका सेना माथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रथम गण कानमा पर्यो र घिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परिरहेका र वीरभद्रले दक्ष र सैन्य देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइला। त्यसै गरी अत्यन्तै भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि महाकाली वीरभद्र तथा उनका सेना समेत जाइ लागे अनि कसैको टुप्पी समातेर पछाडिबाट खड्गले हानेर मारे, कतिलाई निमुठेर मारे, कसैको काखीमा पुवाल पारेर रगत पिइ मारे, कसैलाई पक्री अग्नि कुण्डमा होमिदिए। यस्तो प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेको वीरभद्रको सैन्यले जे जे भनी कराएको शब्द मूर्छा परिरहेको विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षको सैन्य समेत नाश गरेको देखि अत्यन्तै क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायता भएर आए पनि रक्षा गर्न सक्ने छैन। सम्पूर्ण दुष्टहरूको संहार गर्ने यो चक्र देखिस् अनि सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र ऋषिले चुर भई भन्दछन् हे पापिष्ट विष्णु सम्पूर्ण दुष्टको नाश गर्न गर्ने चक्र भनेर देखाइस् तेरो पराक्रम माफिक त्यो चक्र मेरो उपर प्रहार गरेर हेर मुखले भनेर मात्रै होइन केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्जे झैँ गर्जन लाग गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। यस्तै प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत पिशाच 64 योगिनी प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचे गए। समुद्र मन्थनमा कालकूट बीच निस्किएर सबैलाई भस्म पार्न खोज्दा त्यो बीच शिवले पान गर्नुभएको थियो। त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले आ मुख पाइदिएकोले वीरभद्रको मुखमा पसेर उनले निल्न तयार भए। निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रको मुखबाट सुदर्शन चक्र झिकि त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जान भए। उपनयन्तु मङ्गलम् वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निवोदित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जार्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।